हिमाल स्टिल प्रेजेन्स सत्य संवाद। लचिलो जति बलियो त्यति। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायण काजी श्रेष्ठ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ नेकपा माओवादी केन्द्रका, पूर्व उपप्रधानमन्त्री, राष्ट्रिय सभा सदस्य। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने प्रयास गर्नेछु। जति उहाँसँग संवाद हुनेछ म सत्यको निकट पुग्ने गरी संवाद गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा। धन्यवाद। अब तपाईसँग म कहाँबाट पेश हुन चाहे भने लामो समयसम्म तपाईँ बजारमा चर्चाभन्दा बाहिर रहनुभयो, खास गरी आम सञ्चार माध्यममा देखिनु भएको थिएन। तपाईसँग नै म 7 महिनाभन्दा बढी पछि संवाद गर्दैछु। कहाँ हराउनुभयो, किन छायामा पर्नुभयो, या के भयो? तपाईँले सही नै प्रश्न गर्नुभयो। मैले करिब सम्भवतः 7 महिना भयो सञ्चार माध्यमलाई कुनै अन्तर्वार्ता दिएको छैन। अन्तर्वार्ता नदिएको मात्रै होइन, कुनै कोट बाइट पनि दिएको छैन। किन? तपाईँले के अब त्यसको खास कारण छ। म चाहिँ कमसेकम बोलेपछि अब प्रयत्न जारी हुने, कोसिस जारी हुने कुरा बोल्दा, सैद्धान्तिक रणनीतिक कुराकानी बोल्दाखेरि पनि त्यो आफ्नो ठाउँमा निरन्तर जारी राख्ने गरी बोल्छु र अहिलेको तत्कालको विषयमा बोल्दाखेरि पनि लागू हुने कुरा बोल्छु भन्ने मलाई विश्वास छ। र म कुनै विवादमा अहिलेसम्म आएको पनि छैन। विचारमा मतभेद हुनु एउटा कुरा हो। आज अहिले एउटा कुरा बोल्यो, भोलि अर्को कुरा बोल्यो, भोलि अर्को कुरा गर्यो भन्ने चाहिँ छैन। तर यसपटक के भने 7 महिना अगाडि चाहिँ एमसिसीको बारेमा ठुलो बहस भयो। एमसिसीको बारेमा चाहिँ हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशनले के निर्णय गरेका थियो भने यो एमसिसी सम्झौता नेपालको राष्ट्रिय सार्वभौमिकता र हित प्रतिकूलका प्रावधानहरूलाई संशोधन नगरी यथास्थितिमा पारित नगर्ने भनेर निर्णय गर्यो। त्यस पछाडि हाम्रो पार्टीको सेन्ट्रल कमिटी र कार्यालयको विस्तारित बैठकहरूले पनि के निर्णय गर्यो भने अब पारित नगर्ने, संशोधन गर्न एमसिसी अमेरिका नमानिसकेपछि नगर्ने भनेर पारित गर्यो। त्यति मात्रै होइन, के पनि पारित गर्यो त भने सरकारले, हामी समेत सामेल भएको सरकारले बलजफ्ती त्यसलाई दर्ता गर्यो भने दर्ता गर्नेकै दिनदेखि हामीले सरकार छोड्ने, मन्त्रीलाई फिर्ता बोलाउने भन्ने पनि हामीले निर्णय गर्यौँ। अनि त्यही सन्दर्भमा चाहिँ मलाई सार्वजनिक एकजना टेलिभिजन पत्रकार साथीहरूले टेलिभिजन अन्तर्वार्तामा सोध्नुभयो, तपाईँहरूले त एमसिसी पास गर्ने भन्ने सुनेको छु है मैले भनेर, नहुने कुरा गर्नुहुन्छ भने मैले हो क्या भन्नुभयो। मैले भने 100% हाम्रो पार्टीले एमसिसीको विपक्षमा मत राख्छ भने हेर्नुहोस् नतिजा के आयो। नतिजा के भयो त पछाडि भने विविध विश्लेषण गरेर अध्यक्ष कमरेडकै प्रस्तावमा पार्टीले चाहिँ 12 बुँदे व्याख्यात्मक घोषणा सहित भनेर एमसिसीलाई पारित गर्यो। त्यसपछि त्यो मेरो अन्तर्वार्ताको त्यो भनाइ ट्रोल भयो। नारायण काजीले पनि यस्तो भन्यो, हिजो यस्तो भनेको थियो, आज त यहाँ पारित भयो भनेर। यद्यपि एमसिसी पारित गर्नु ठिक भयो कि भएन भन्ने कुरा हाम्रो पार्टीभित्र मतभेद छ र मैले त्यो उपयुक्त भएन त भनिराखेकै छु। अहिले तपाईँ के धारणा राख्नुहुन्छ? अहिले पनि त्यही राख्छु। अहिले त हाम्रो पार्टीले नै के निर्णय गर्यो त भने त्यो 12 बुँदे व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार गरेको जानकारी छैन। त्यसो हुँदा संसदले नै भनेअनुसार होइन, यदि अमेरिकाले स्वीकार गरेन भने स्वतः त्यो खारेज हुन्छ भनिएको छ त्यहाँ त संसदमा। त्यसकारण हामीले चाहिँ सरकारलाई माग गरेका छौँ, पार्टीको सेन्ट्रल कमिटीको बैठकले, कि अमेरिकाको एमसिसीसँग सोध्नु पर्यो कि त्यो हाम्रो चाहिँ अहिलेको 12 बुँदे व्याख्यात्मक घोषणा स्वीकार गरे हो कि होइन भनेर हामीले पारित गरेका छौँ। तर त्यसको जवाब छैन। अगाडि बढ्यो, त्यस कारणले तुक रह्यो, के अर्थ रह्यो? त्यसकारणले विश्वसनीयताको हिसाबले मैले चाहिँ एक प्रकारको प्रायश्चित जस्तो हेर्नुहोस् पार्टीको लाइनमा बोले, पार्टीको निर्णय थियो त्यो बोले, होइन।
तर त्यो कुरो लागू भएन र भोलिपल्ट अर्कै कुरा लागू भयो पर्सिपल्ट। कस्तो पार्टी हो तपाईँ पार्टीको वरियता क्रममा दोस्रो नेता, प्रचण्ड पछिको वरिष्ठ उपाध्यक्ष, पूर्व उपप्रधानमन्त्री, तपाईँलाई परराष्ट्र गृह लगायत सबै त्यो मन्त्रालय ड्राइभ गरेको, त्यो नेतृत्व सम्हालेको अनुभव पनि छ। के भएको तपाईँको पार्टी यस्तो? होइन, पार्टी अहिले त्यसमा ठिक कि बेठिकको विश्लेषणमा म अहिले तपाईँको अन्तर्वार्ताको लागि समय सीमा छ, त्यस कारणले म त्यसमा जान चाहन्न। अध्यक्ष कमरेडले चाहिँ अरू पार्टीहरूले यथावत रूपमै त्यसलाई एमसिसीलाई पारित गर्न खोजे, हामीले साथ नदिए पनि पारित हुने नै भयो। त्यसो गर्दा बरु अलिकति त्यान्द्रो भन्नुहुन्छ उहाँहरू, होइन, विशेष त अध्यक्ष कमरेडले डुब्ते के तिनके के त्यान्द्रो सहारा भनेर शब्द प्रयोग गर्दै बरु यो व्याख्यात्मक घोषणा भने नि पारित गरेर के अरे यसलाई अनुमोदन गर्दाखेरि यसलाई पनि स्वीकार गर्नुपर्ने गर्यो भने त भोलि लड्ने सङ्घर्ष गर्ने ठाउँ हुन्छ भन्ने तर्कको आधारमा त्यसलाई पारित गरियो। जेसुकै भएको भए पनि त्यो ठिक कि बेठिक भन्ने बहस समाजमा पनि छ, हाम्रो पार्टीमा पनि छ र म आफै त्यो उपयुक्त भएन भन्ने पक्षमा छु। र हाम्रो पार्टीको केन्द्रीय कमिटीको पछिल्लो बैठकले चाहिँ खै अमेरिकाले स्वीकार गरेको थियो, स्वीकार गरेको जानकारी छैन। त्यस कारण यो बारेमा तथ्य सत्य माग्नु पर्यो अमेरिकासँग भनेर सरकारलाई अनुरोध गरेको छ। तर मैले यहाँ जोड्न खोजेको कुरा के भने त्यसको बहस आफ्नो ठाउँमा होला, तर मैले बोलेको कुरा पार्टीको लाइन र निर्णयअनुसार बोलेको थिएँ, तर पार्टीको निर्णय फेरियो र मैले भनेको कुरो चाहिँ पार्टीको लाइनअनुसार बोलेको कुरा भएन। त्यो कुरा त धेरैले बुझ्दैन। 2 दिनपछि पार्टीले निर्णय फेर्यो, ऊ अल्पमतमा पर्यो भने त नबुझ्ने भयो। र मेरो चाहिँ त्यो भनाइको बारेमा बाहिर विभिन्न टिका टिप्पणी आए र मैले भने म अब केही समय बोल्दिनँ। यसमा एक मात्रै जवाफ दिनुहोस्, त्यसका बावजुद पनि तपाईँ पार्टीको नेतृत्वमा किन? होइन, नेतृत्व भने त त्यो एउटै मुद्दाले हुने भएन, त्यो बारेमा पार्टीमा फेरि आन्तरिक रूपमा फोरम चलाउने, बहस चलाउने भनेर निर्णय पनि गरेका छ। त्यो त हामी बहस गर्दै एउटै विषयमा चाहिँ छिनोफानो पार्टीमा त हुँदैन नि। त्यो गम्भीर महत्त्वको विषय भए पनि फेरि पार्टीले चाहिँ त्यसबारेमा स्वयं बारुदी घोषणालाई अमेरिकाले स्वीकार नगरेको बारेमा प्रश्न उठाएर सरकारलाई पत्र पनि लेखिरहेछ। हामी पार्टीभित्र पनि बहस गर्ने प्रक्रियामा छौँ। त्यसैले त्यही एउटै कुराले निर्णय गर्ने कुरा त भएन। तपाईँसँग म अलिक फरक विषय फेरि उठान गरेँ। 7 महिनापछि तपाईँ बोल्नुभयो। तपाईँको अघिको बाणीबाटै म के बुझ्न सक्छु भने तपाईँ जे बोल्नुहुन्छ तुक हुने कुरा बोल्नुहुन्छ र भोलिका दिनमा त्यो लागू हुनुपर्छ, अर्थपूर्ण ढङ्गले मात्रै बोल्दछु। त्यसकारण मैले 7 महिनासम्म बोलिनँ, तपाईँले त्यही भन्नुभयो। त्यसो भए यति बताइदिनुहोस्, तपाईँ पहिलो म अन्तर्वार्ता दिन आउँदैछु 7 महिनापछि, होइन? न कुनै पत्रिकालाई, न कुनै अनलाइनलाई, कुनै टिभीलाई कसैलाई दिएको छैन, बाइट पनि दिएको छैन। बहुत धन्यवाद छ तपाईँलाई। तपाईँ यति बताइदिनुहोस्, नागरिकता विधेयकका सवालमा यतिखेर नेपाली जनमानस बडा अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ। सत्तारूढ दल एनी हाउ, जसमा तपाईँको पार्टी नेकपा माओवादी केन्द्र पनि पर्छ, जसरी पनि अनुमोदनको पक्षमा देखा परेको छ। तर आम नेपाली जन र प्रमुख प्रतिपक्षको भूमिका अलिकति विरोधाभास जस्तो पनि देखिन्छ। तथापि ऊ पनि अलिअलि नागरिकता विधेयकको खिलाफमै छ भन्ने अर्थ लाग्छ। यो सवाल उप तपाईँ के धारणा राख्नुहुन्छ, सुनौ त। पहिलाको म नेकपा एमालेको बारेमा अलिकति भन्न चाहन्छु। नेकपा एमाले चाहिँ अहिले अरूलाई आलोचना गर्ने नैतिक हैसियत छैन। किनभने जुन बेलामा पहिला यो विधेयक ल्याइयो, यो विधेयक ल्याउँदाखेरि यो वैवाहिक अङ्कृत महिलाको सन्दर्भमा 7 वर्षको प्रावधानसहित ल्याइएकै थिएन। अर्थात् एमालेकै सरकारले हटाएको थियो। राज्य व्यवस्था समितिमा हामीले नै जोड गरेर होइन त्यो ल्याइएको हो। दोस्रो कुरा, अध्यादेश त उहाँले ल्याउनु भएकै हो। अदालतले चाहिँ यस्तो गम्भीर र संवेदनशील महत्त्वको विषयमा अध्यादेशबाट नगर कानुनै बनाएर ल्याऊ भनेर त्यो अध्यादेश कार्यान्वयन रोकिदियो। तर केपीजीले त अध्यादेश ल्याउनु भएकै हो, जसमा अहिलेको चाहिँ प्रावधान नै लागू हुने थियो विषय, होइन? त्यस कारणले त्यसमा त उहाँको तुक छैन। तैपनि त्यो नैतिक कोणबाट कुरा गरे। तर यसमा त हाम्रै पार्टीको पनि मतभेद छ। किनभने हामीले वैवाहिक अङ्गीकृत महिलाको हकमा जुन दिन बिहा गर्यो र
र म चाहिँ यहाँको नागरिक हुन चाहन्छु मात्रै भन्छ, त्यो बेलामा नै नागरिकता प्रमाणपत्र दिने दुनियाँ नभएको काम नगरौँ होइन। हाम्रो पार्टीको हिजोको राज्य व्यवस्था समिति पनि स्ट्यान्ड हो, आज पनि त्यो स्ट्यान्ड हामीले राखेकै हो होइन। हाम्रो प्रमुख सचिवले हाउसमा पनि बोलेकै हो। मैले राष्ट्रिय सभामा त त्यो मतदान गर्नुभन्दा अगाडि नै भने मैले त दुईवटा कुरा उठाएको छु। मैले त्यति मात्रै उठाएको छैन, यो गलत भयो भन्ने मात्रै विषय उठाएको छैन। मैले के पनि उठाएको छु भने यो लोकतन्त्र के हो, लोकतान्त्रिक पद्धति र संसदीय परम्परा र मूल्य के हो। राज्य व्यवस्था समितिमा यो विषय सदनबाट गयो। राज्य व्यवस्था समितिले लामो अवधि छलफल गरेर उसले के भने बहुमतसहित बहुमतको प्रस्ताव के पठायो भने वैवाहिक अङ्गीकृत महिलाका लागि 7 वर्ष चाहिँ प्रक्रिया पुरा गरेर 7 वर्ष पछाडि चाहिँ दिने भनेर प्रस्ताव लगियो। अहिलेको सरकारले के गर्यो त, जहाँ हामी पनि छौँ, त्यो सरकारले के गर्यो त भने त्यो प्रस्ताव चाहिँ राज्य व्यवस्था समितिले संसदमा पठाएको प्रस्ताव फिर्ता लियो विधेयक र अर्को प्रस्ताव ल्यायो डेमोक्रेटिक कोडबाट। त्यसो गर्ने हो भने त कुनै समितिमा पठाउनै परेन। त्यो समितिमा सरकारले भनेअनुसार भएन, पछिल्लो सरकारले भने त जुनसुकै विधेयक पनि फिर्ता लिन सक्ने भयो होइन। यो त लोकतान्त्रिक पद्धति संसदीय मूल्य मान्यता अनुसार भएन नि। यो कसको जोडबलमा यो भइरहेको छ होइन, त्यो त प्रधानमन्त्री स्वाभाविक रूपमा प्रधानमन्त्रीकै जोडबल भइहाल्यो, नेपाली काङ्ग्रेसकै जोडबल भइहाल्यो, अरू केही मधेस केन्द्रित पार्टीहरूको पनि जोडबल भइहाल्यो। तर मुख्य कुरा के भने थोरै त माओवादी केन्द्र चाहिँ यसमा सहमत थिएन। हामीले त हाउसमै बोल्यौँ, छैन, राष्ट्रिय सभामा पनि बोल्यौँ, हामीले चाहिँ हाम्रो प्रमुख सचिवले संसदमा पनि बोल्नुभयो, प्रतिनिधि सभामा पनि बोल्नुभयो र हाम्रो टोलीलाई नै राष्ट्रपतिले बोलाउनु भएको थियो। राष्ट्रपतिले बोलाउँदाखेरि नि हामीले भन्यौँ यसमा हाम्रो असहमति त छँदैछ। हाम्रो केमा मात्रै सहमति थियो भने जो चाहिँ नेपाली बाबुआमा भइसकेका छन् तिनका सन्तानले नागरिकता नपाएर जो दुःख पाइरहेछन् त्यो चाहिँ सही हो। फेरि है बाबुआमा नागरिक भएपछि त तिनको सन्तानले नागरिकता पाउनु त स्वाभाविक हो नि। तिनको थुप्रै कामकाज रोकिया छ, पढाइ रोकिया छ, सारा रोकिया छ, जागिर खाना रोकिया छ, सारा रोकिया छ भने त्यसलाई व्यवस्था गर्नुपर्ने कुरा सही थियो। तर विवाद भएको बहस भएको कुरालाई राज्य व्यवस्था समितिको प्रस्तावलाई फिर्ता लिएर गलत ढङ्गले, पद्धति पनि गलत, सार तत्त्वको हिसाबले पनि गलत ढङ्गले पारित गरियो भन्ने एउटा कुरा छ। अर्को कुरा मलाई भने केही लैङ्गिक विभेद त छँदैछ अझै पनि, त्यो बाहेक पनि भन्ने मलाई लाग्छ। यदि यो नागरिकता विधेयक राष्ट्रपतिले हुबहु प्रमाणीकरण गर्नुभयो भने त्यो के हुन्छ? मुलुक अप्ठ्यारोमा पर्छ, नेपाल राष्ट्र के समस्यामा जान्छ? तपाईँको बुझाइ के? अनि यो नागरिकता विधेयकका कतिपय प्रावधानहरू गलत छन् भन्ने त मैले भनि नै हालेँ। त्यो कुरा हाम्रो पार्टीको नै अडान हो। हामीले गलत भनेको के हुन्छ? त्यसले नेपाललाई के गर्छ? नेपालमा चाहिँ एउटा कुरा त नागरिकता सम्बन्धी ओझ, नागरिकताको महत्त्व, गरिमा कमजोर भएर जान्छ। बिहा गर्यो कसैले तुरुन्तै त्यसले अरू केही प्रक्रिया पनि पुरा गर्न पर्दैन, हेर्न नि पर्दैन, भाषा सिक्न नि पर्दैन, यो समाजमा चाहिँ इन्टिग्रेटेड हुन पनि पर्दैन होइन। त्यसपछि नागरिकता दिइहाल्ने। नागरिकताको जुन महत्त्व, गरिमा छ, जसको आधारमा राष्ट्र एकताबद्ध हुन्छ, त्यो नै एकदम अवमूल्यन गरेको देशले ठहर्छ एउटा। दोस्रो कुरा के भने त्यसो गर्दाखेरि चाहिँ हाम्रो राष्ट्रियतामा होइन कुनै न कुनै प्रकारको एउटा नकारात्मक असर पनि पर्न सक्छ। बाहिर चर्चा भए जस्तै त नहोला, किनभने अहिलेसम्म पुगेको पनि 4-5 लाख नै हो भन्ने मैले बुझ्छु होइन। 3 करोड नेपाली जनसङ्ख्या भइसक्यो, तैपनि बेठी त बेठी हो नि हो। यसले चाहिँ त्यो दिशातिर तीव्रतापूर्वक अगाडि बढ्ने नकारात्मक असर पनि पर्न सक्छ भन्ने हो। अब तपाईँले भन्नु राष्ट्रपतिले चाहिँ त्यो अनुमोदन गर्नुभयो भने के हुन्छ भन्नु थियो। राष्ट्रपतिलाई त अर्को अप्सनै छैन अब अनुमोदन गर्नु बाहेक। सच्याए पनि पार्लियामेन्टले नै सच्याउनुपर्छ, जनताले नै सच्याउनुपर्छ। दोस्रो पटक पार्लियामेन्टले पठाइसक्यो, कसरी सच्याउँछ? अब पार्लियामेन्टको समय पनि छैन। यो पार्लियामेन्ट भन्छ अर्को पार्लियामेन्ट अर्को सरकारले ल्याउन सक्छ नि। त्यो ऐन एकचोटि बनाइसकेपछि रोकेर राखिदिनु अहिले भन्ने तपाईँको चाहना हो? राष्ट्रपतिले अहिले थाँती राख्ने कि रोक्नु हुँदैन भन्ने हो मेरो। राष्ट्रपतिलाई त्यो अधिकार हुँदैन। अब 15 दिनभित्र उहाँले गर्नै पर्छ, गर्नै पर्छ। मैले व्यक्तिगत रूपमा पनि म राष्ट्रपतिसँग सद्भाव राख्छु। त हेड अफ द इन्स्टिट्युसन भएको कारणले, सेरिमन हेड भएको कारणले उहाँले चाहिँ अब म प्रमाणीकरण गर्दिनँ किनभने मेरो राष्ट्रिय हित अनुरूप चाहिँ मैले बुझेको राष्ट्रिय हित अनुरूप यो छैन भनेर भन्न मिल्ने ठाउँ अब छैन। मनमा त लाग्न सक्छ होइन, मनमा लाग्न सक्छ, चिन्ता पनि प्रकट गर्नु हुन सक्नुहुन्छ, तर संवैधानिक रूपले त्यसो गर्न मिल्दैन। भने यो यसको जवाफ दिनुहोस् न त।
जब यो नागरिकता विधेयक राष्ट्रको हितमा छैन भन्ने निष्कर्षमा तपाईँ पनि हुनुहुन्छ भने तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहालजीले सार्वजनिक कार्यक्रममा तत्काल राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ, यदि त्यस्तो गर्नु भएन भने उहाँले राजीनामा दिनुपर्ने बाध्यता अवस्था सिर्जना हुन्छ, राजीनामाको माग गर्नुभएको छ। यसमा यो किन? एक दोस्रो, राष्ट्रभन्दा तपाईहरूको पार्टी सरकार ठुलो हो, तपाईहरू यो सरकार टिकाउने की रोल तपाईहरू प्ले गर्नुहुन्छ? तपाईहरू बाहिरिना साथ समीकरणमा परिवर्तन हुन्छ, शेरबहादुरको नेतृत्व उलटपुलट हुन सक्छ, देशको राजनीति तहस नहस अर्को दिशातर्फ जान सक्छ। राष्ट्रभन्दा तपाईहरू अर्को मोहमा फस्नु भएको हो। जीवरामजी, यसमा म दुईटा कुरो भन्न चाहन्छु। पहिलो कुरो त हाम्रो अध्यक्ष कमरेडलाई यो विषयमा त्यो आरोप लगाउन मिल्दैन। उहाँले सैद्धान्तिक कुराकानी गर्नुभएको भनेको संविधान सम्मत मात्रै राष्ट्रपतिले कदम चाल्नुपर्छ भन्नु। किनभने हामी आफै बस्दाखेरि राष्ट्रपतिज्यूले यो विषयमा छलफल गर्न बनाउनु भएको थियो। पार्टीको तर्फबाट त अध्यक्ष कमरेड हुनुहुन्थ्यो, म थिएँ, हाम्रा अरू नेता कमरेडहरू पनि हुनुहुन्थ्यो। यसमा राष्ट्रपतिज्यूको विचार र हाम्रो विचार यहाँ मेल खान्छ, हामी त्यो पनि भोलि उठाउनेवाला छौँ। त्यति मात्रै होइन, हामीले सरकारलाई गृहमन्त्रीले नागरिकता विधेयक पारित गर्न प्रस्ताव गर्दाखेरि यो विषयमा पनि, जो विषयमा विवाद छ वैवाहिक अङ्गीकृत महिला नागरिकता र अरू विषयमा, त्यसमा राष्ट्रिय सहमति कायम गर्न प्रयत्न जारी राखिनेछ र अर्को विधेयक पछाडि चाहिँ ल्याउन कोसिस गरिनेछ भनेर हामीले भन्न चाहिँ त्यति लगाएका छौँ सरकारलाई। तैपनि यो जो मतभेदको विषय, त्यो मतभेदमा राष्ट्रपतिज्यू र हाम्रो विचार एक ठाउँमा छ। सबै विषयमा होइन, यो मूलभूत विषयमा होइन छ भनेर हामीले भन्यौँ। उहाँले पनि त्यो कुरा भन्नुभएको छ, हामीले औपचारिक रूपमा पनि भनेका छौँ। अब रह्यो राष्ट्रपति, त्यो त पारित गर्यो होइन। राष्ट्रपतिज्यूले अब के गर्ने त भन्दाखेरि संविधानको पालना गर्नुपर्छ, अर्को कुनै उपाय छैन। अब राष्ट्रियतामाथि एकछिन त्यसैमा भन्दैछु, हाम्रो अध्यक्ष कमरेडले कहाँ भन्न खोज्नु भएको म त्यसमा भन्दैछु के, जहाँ आलोचना गर्न पर्छ त्यहाँ गरोस् होइन। म पार्टीभित्र गरिराखेको छु होला होइन, अरूले पनि बाहिर पनि गर्ला, डेमोक्रेसीको एउटा सुन्दरता पनि हो, त्यो गर्नै पर्छ। तर संविधानमा प्रष्ट लेखेको छ कि अर्को पटक पुनर्विचार गर्न पठाइएको विधेयक पार्लियामेन्टले पठाइसकेपछि परिमार्जनसहित वा यथावत रूपमा पठाइसकेपछि 15 दिनभित्रमा प्रमाणीकरण गर्नुपर्नेछ भनेर लेखेको छ। अब गर्नुपर्नेछ भनेर लेखे मलाई त ठिक लागेन, गर्दिनँ भन्नुभयो भने के होला भन्दाखेरि त राष्ट्रपति त आज उहाँ राष्ट्रको महत्त्वपूर्ण संवेदनशील विषयमा उहाँलाई लाग्यो अरे भने मानिदिउँ एकछिन, अर्को राष्ट्रपतिलाई अर्कै लाग्ला, अर्को राष्ट्रपतिलाई अर्कै लाग्ला, के गर्नुहुन्छ? होइन, संविधान नै डुब्ने स्थितिमा पनि त्यस्तो हुँदैन। संविधान चाहिँ बचाउने, राष्ट्र चाहिँ जेसुकै जाओस् भन्ने, त्यसमा पनि जनताले र अर्को पार्लियामेन्टले नै बचाउने हो, यसो गर्नै मिल्दैन। त्यस कारण अध्यक्ष कमरेडले तार्किक रूपमा के भन्नुभयो भने राष्ट्रपतिलाई साँच्चै पीडा भयो, यो त गल्ती नै हुन्छ, म कसरी सही गरौँ भन्ने लाग्छ भने त उहाँले छोडिदिनु पर्यो। अब के उपाय त? राष्ट्रपतिलाई चाहिँ छोडिदिने भनेको राजीनामा दिने, राष्ट्रपतिलाई गर भनेको छ संविधानले। उहाँलाई त म यस्तोमा त सही गर्दिनँ भन्ने लाग्यो भने त गर्ने के? तार्किक हिसाबले उहाँको स्वाभिमान कायम राख्न सक्नुहुन्छ। उहाँले देशका लागि मैले यसो गरेँ, मैले सही त गरिनँ, मैले सक्दिनँ थिएँ त्यसमा सही गर्न भनेर जनतालाई आह्वान गर्न सक्नुहुन्छ उहाँले। तर राष्ट्रपति पदमा बसेर प्रमाणीकरण नगर्न सक्नुहुन्न के? उहाँले आफ्नो स्वाभिमान बचाउने हो भने राजीनामाको बाटो रोज्नु ठिक हुन्छ, तपाईँको सल्लाह यही हो? तार्किक रूपमा त्यो हुन्छ, तर म त राजीनामा पनि नदिउन्, प्रमाणीकरण गर्नुहुन्छ उहाँले भन्नेमा छु। अब तपाईँसँग नि यही अर्को कुरा तपाईँको बाँकी छ नि, के यो जम्मै कोलिसन चेन्ज हुन्थ्यो, तपाईँले छोडेको भए हुन्थ्यो नि। म तपाईँलाई एउटा सन्दर्भ भनौँ है, एमसीसीको बेलामा एमसीसी पारित भएको थिएन, ठुलो डिबेट भएको थियो। त्यो बेला चाहिँ हाम्रो पार्टीको अध्यक्ष कमरेड र हाम्रो पार्टीको औपचारिक निकायले के भनिराखेको थियो त भन्दाखेरि एमसीसी कुनै पनि हालतमा यथावत रूपमा पारित गर्न हुँदैन। यथावत रूपमा पारित नगर्ने भनेको संशोधन नगरिकन पारित नगर्ने भने हो, हुन्न। त्यस कारण संशोधन गर्न तयार भएन अमेरिका, त्यस कारण यो पारित गर्न हुन्न भनेर निर्णय गऱ्यौँ हामीले। अध्यक्ष कमरेडले बोल्नुभयो, हाम्रो विद्यार्थी युवाहरू चाहिँ सडकमा गए होइन, हामी सबै बोल्यौँ, सबै बोलिराखेका थियौँ। अनि हामीले यसो हेरौँ, शेरबहादुर प्रधानमन्त्री जो हुनुहुन्छ उहाँ त जबरजस्त रूपमा म त लैजान्छु भन्नेमा देखा पर्नुभयो।
म त गर्छु भन्नेमा हुनुभयो। भने चाहिँ के गर्ने भन्दा हामीले अब त्यसो गर्दा सरकार पनि छोडिदिने, एमसिसी चाहिँ पारित गर्न त हुन्न, यसको दीर्घकालीन नकारात्मक प्रभाव पर्छ यो राष्ट्रिय सार्वभौमिकतामा, भौगोलिक अखण्डतामा, त्यसमाथि नै हाम्रो भूराजनीतिक संवेदनशीलताले पनि त्यसो गर्नै दिँदैन भन्नेमा हामी रह्यौँ, सिङ्गो अध्यक्षसहित हामी। भएपछि हामीले के सोच्यौँ भने त्यसो भए केपीसँग गएर कुरा गरौँ, नेकपा एमालेसँग कुरा गरौँ भनेर हाम्रो पार्टीले एउटा समझदारी बनायो। त्यसो गर्दाखेरि केपीलाई अनुरोध गरौँ, नेकपा एमालेलाई असर गरौँ, एमसिसी फेल गरौँ मिलेर, होइन? त्यसपछि हामी एमसिसी फेल गर्ने क्रम सँगसँगै सरकार पनि छोड्छौँ, सरकार पनि अर्को बनाऊ, बरु त्यसको नेतृत्व नै तपाईँ गर्नुहोस्। मैले खुलेर भन्दैछु, तपाईँ भनेको ओलीजीलाई प्रस्ताव गर्नु। त्यसपछि पार्टी एकता त अहिले हुँदैन, तर चाहिँ अर्को चुनावमा हामी तालमेल गरेर जानेसम्म समझदारी बनाउँ। 3 बुँदे प्रस्ताव हामीले पारित गरेर लिएर गयौँ केपीसँग कुरा गर्न। कहाँ भन्दा आइसिसीमा। तपाईँ प्रचण्ड सबै प्रचण्ड कमरेड, म, देव गुरुङ, शक्ति बस्नेत लगायतका कमरेडहरू त्यहाँ थियौँ। उहाँहरूको पनि को हुनुहुन्थ्यो भन्दाखेरि केपी ओली, सुभाष नेमाङ, ईश्वर पोखरेल, विष्णु पौडेल हुनुहुन्थ्यो। हामीले यो कुरा राख्यौँ, उहाँ त तयार हुनु भएन। बरु उहाँले के भन्नु भने एमसिसी के को राष्ट्रघाती पो भन्नुभयो, हेर्नुहोस् हामीलाई त। भनेपछि हामीले सोच्नसम्म सोचेको हौँ भन्ने कुरा पनि मैले खालि प्रश्न मात्रै पार्न खोजेको। त्यसकारण बाध्य हुनुभयो तपाईँहरू। बाध्य भइहाल्छ। अब फेरि यो भनेको स्थिर हुन्छ भन्ने त छैन। अहिले हामी यो कोलिसन चाहिँ, होइन, जुन बेलामा हामीले एकदम उपयुक्त समय छ भन्ने लाग्छ, त्यो बेलामा केपीजीको उपेक्षाले वा अस्वीकारले, उहाँको दम्बले, अहङ्कारले, अथवा जेले भन्नुहोस्, बाध्य भएर काङ्ग्रेससँग हामी कन्टिन्यूमा रह्यौँ। कन्टिन्यू पहिला उहाँले संविधान विरोधी प्रतिष्ठा विघटन गरी कदम चालेको कारणले एकताबद्ध भयो। पछि चाहिँ एमसिसीको बेलामा राष्ट्रियता गरेर मिलाउँ त सबै भनेर गइएको थियो, त्यो बेला राम्रो अनुकूलता थियो, तर त्यो पनि मान्नु भएन। भनेपछि यस्तो स्थितिमा हामी यहाँ बसिराखेका छौँ। म गठबन्धन सरकार र तालमेलको बारेमा अलि पछि विषय उठान गर्छु कि यसैसँग जोडिएको अर्को महत्त्वपूर्ण विषय छ स्टेट पार्टनरसिप प्रोग्राम। त्यस अन्तर्गत 10 बुँदे मस्यौदा पनि सार्वजनिक भयो। त्यो मस्यौदा काङ्ग्रेस र माओवादी केन्द्र वरिपरिका जिम्मेवार व्यक्तिहरूले नै तय गरेको थियो, तर लिक भयो अर्थात् सार्वजनिक भयो, आम सञ्चारमा आयो। तत्पश्चात ठुलो नागरिक दबाव पश्चात यो सरकार पछि हट्न बाध्य भयो। तर भोलि फेरि अर्को जो सरकार बन्छ त्यस बेला शेरबहादुरजी, प्रचण्डजी, तपाईँहरू सबै मिलेर त्यो स्टेट पार्टनरसिप प्रोग्रामलाई चुनावपछि चाहिँ निरन्तरता दिने एक खाले कमिटमेन्ट सहित हाललाई मात्रै पछि हटेको कुरा सुन्नमा आएको छ। त्यो मस्यौदा कसले गरेको थियो? एसपीपी को यत्रो लामो समयसम्म किन मौनता साधियो? यी यावत प्रश्न तपाईँ जतिको जिम्मेवार, किनभने तपाईँ बुझ्नु पनि हुन्छ, निर्णायक तहमा हुनुहुन्छ, नीति निर्माण गर्ने तहमा पनि भएको, पार्टीको पनि निर्णायक हैसियतको व्यक्ति भएको हुनाले यो चाहिँ के बताइदिनुहोस् त। एकदम ठिक गम्भीर प्रश्न गर्नुभयो तपाईँले। पहिलो कुरा त एसपीपी वास्तवमा नाटो जस्तै हामीलाई अर्को सैनिक सामरिक सम्झौतामा गठबन्धनमा सामेल गर्ने अत्यन्तै कुटिल पहल र प्रयत्न थियो। त्यसलाई हामीले स्वीकार गर्नै मिल्दैन थियो। मैले हाउसमै बोलेँ राष्ट्रिय सभामा, यदि यसलाई अस्वीकार गर्ने निर्णय सरकारले गर्दैन र भोलि पनि यस प्रकारका कुनै पनि सैनिक वा सामरिक गठबन्धनको आशय लाग्ने, अर्थ लाग्ने कुनै सम्झौता हामी गर्दैनौँ भनेर प्रष्ट लेखिँदैन भने आजकै मितिदेखि, होइन, तपाईँहरूले जुन दिन त्यसो गर्नुहुन्न भन्ने कुरा क्लियर हुन्छ, त्यो दिनदेखि यो सरकारसँगको हाम्रो सम्बन्ध सिद्धिन्छ भनेर मैले हाउसमा बोलेको छु। तपाईँले ठिकै भन्नुभयो, जनमत पनि भयो। हाम्रो अध्यक्ष कमलले त्यसमा राम्रो अडान लिनुभयो, माधव कमलले नै राम्रो अडान लिनुभयो, होइन, र एसपीपी त हुँदैन भनेर नै भन्नुभएको हो, होइन, कुनै पनि हालतमा। र पछाडि त्यसलाई अस्वीकार गरियो, होइन, अस्वीकार गरियो, त्यो ठिकै भएको छ। अब रह्यो अर्को कुरा, तपाईँले भनेको यस प्रकारको एउटा वा अर्को सम्झौता फेरि पनि ल्याउने प्रयत्न होला कि नहोला भन्ने जहाँसम्म कुरा छ, मलाई पनि आशंका छ। एउटा वा अर्को ढङ्गले ल्याउने प्रयत्न पो कि हुन्छ कि भनेर। म कुनै पार्टी वा व्यक्तिको नाम लिन चाहन्न,
तर कुनै पनि हालतमा हामी त्यस प्रकारको सम्झौता हुन दिनुहुन्न, दिँदैनौँ। त्यस्तो हुनका लागि नि तपाईको पार्टी सबल हुनु पर्यो, पार्टी एकढिका हुनु पर्यो, बलियो पार्टीको रूपमा रहिरहनु पर्यो। तपाईको पार्टीको अहिलेको यसो सर्र अवस्था हेर्दा तपाईको पार्टी अध्यक्षलाई स्वयं तपाईलाई खुल्लमखुल्ला च्यालेन्ज गरिरहेछन् मानिसहरू। प्रचण्डको उत्तराधिकारी को बन्ने भन्ने सवालमा अलि नेतृत्व पंक्तिका मानिसहरू, त्यो हुन चाहनेहरू खुल्लमखुल्ला चुनौती दिइरहेका छन् सार्वजनिक कार्यक्रमहरूमा। तपाईको पार्टी एकीकृत रूपमा त रहिरहन्छ लामो समय, जुन खालको यो विवादास्पद गतिविधि छ। तपाईले अहिले एसपीपी को कुरा गर्नुभयो, नागरिकता विधेयकको कुरा, एमसीसी अनुमोदन, जे जसो गरेर भए पनि एउटा जालेमाले भन्छ क्या, त्यो जालेमाले भाषा प्रयोग गरेर अनुमोदन त भएको छ। एसपीपी भोलि सधैँका लागि त्यो विधा भयो भन्ने मान्य आधार पनि कम छ। तपाईहरू गठबन्धनको सरकारमा हुनुहुन्छ, तालमेल गर्दै हुनुहुन्छ। यसकारणले तपाईको पार्टी त इन्ट्याक्ट रहन्छ, अर्थात् एकीकृत रूपमा माओवादी केन्द्र त रहन्छ। हाम्रो पार्टीको अगाडि र सबै नेपालको राजनीतिक शक्तिहरूको अगाडि 4वटा कार्यभार छन्। एउटा नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु र आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ पारेर यसलाई सुदृढ पार्नु, बलियो बनाउनु। त्यो त भन्ने हो पहिलो कुरा। सबभन्दा कमजोर त राष्ट्रियता नेपालको यसै बेला भएको छ। खास गरी मैले क्रमशः परिवर्तन हाम्रो के हुन्छ भन्ने बारे यो एउटा कार्यभार हो। तर अहिले राष्ट्रियता चाहिँ एकदम आन्तरिक राष्ट्रिय एकता सुदृढ छ। त्यसकारणले राष्ट्रिय सार्वभौमिकता पनि मजबुत भएको छ, राष्ट्रिय हितको रक्षा सुनिश्चित छ भन्न सकिने स्थिति चाहिँ त्यति भरपर्दो खालको छैन। त्यसमा जोखिमहरू छन्। तपाईँ सहमत हुनुहुन्छ? खुसी लाग्यो कमसेकम यति स्वीकार। दोस्रो कुरा, अर्को कुरा के भने हामीले धेरै ठुलो सङ्घर्ष गरेर 6 दशकभन्दा बढी सङ्घर्ष गरेर, त्यो सङ्घर्ष पनि सबै प्रकारका सङ्घर्ष, 77 सङ्घर्ष, जनयुद्ध, जनआन्दोलन, शान्तिपूर्ण अरू गैर संसदीय सङ्घर्ष, संसदीय सङ्घर्ष होइन, सबै गरेर चाहिँ हामीले एउटा परिवर्तन ल्यायौँ। त्यो परिवर्तन चाहिँ नयाँ प्रकारको लोकतन्त्र हामीले भनेका छौँ। तर नयाँ प्रकारको लोकतन्त्रमा अभ्यास हुने जतिर गइराखेको छ कि छैन भन्ने अर्को विषय हो। यो परम्परागत संसदीय गणतन्त्र होइन र चीन वा अन्त जस्तो नयाँ जनवाद पनि होइन। त्यो परम्परागत संसदीय गणतन्त्रभन्दा अलिक उन्नत प्रकारको तर अलिक फरक ढाँचाको लोकतन्त्र हो। अन्तिम गन्तव्य त यो होइन तपाईहरुको? अन्तिम गन्तव्य त समाजवाद हो नि, संविधानले भनिदिएको छ। यो गन्तव्य होइन, समाजवाद हो। अनि त्यसपछि त्यसलाई रक्षा गर्ने कुरा हाम्रो दोस्रो हो। यो उपलब्धिलाई त रक्षा गर्नु पर्यो, अझै परिमार्जन गर्नु पर्यो, अझै विकास गर्नु पर्यो। तेस्रो चाहिँ यो राजनीतिक परिवर्तन खालि राजनीतिक परिवर्तनमा मात्रै सीमित हुनु भएन। यो राजनीतिक परिवर्तन त सामाजिक आर्थिक रूपान्तरणको लागि, सामाजिक न्यायको समृद्धिको लागि, जनताको जीवन फेर्नको लागि, 30 लाख खाडी मुलुकमा भएका नेपालीका छोराछोरी युवाहरूलाई चाहिँ आफ्नो देशभित्रै श्रम पैसा सिन्चित गर्ने, आमाबाको काखमा बालबच्चाको साथमा नेपाल बनाउने अवसर दिने गरी यसलाई समृद्ध रूपमा फेर्न पर्नेछ। त्यसमा पनि हामी अपेक्षा गरे अनुसार सफलताको दिशातिर छौँ भन्न मिल्दैन इमान्दारीपूर्वक भन्दा। चौथो कुरा चाहिँ संविधानले भनेको बाटो के छ त भन्दा लक्ष्य यसको समाजवाद हो। अहिले चाहिँ हाम्रो राज्य समाजवाद उन्मुख छ, अर्थतन्त्र समाजवाद उन्मुख अर्थतन्त्र भनेर परिभाषित गरिएको छ। तर जाने कहाँ हो भन्दा समाजवाद निर्माण गर्ने भनिएको छ। समाजवाद कस्तो भन्ने बारे चाहिँ संविधानले प्रश्न भन्दैन, बहसको विषय छ। यो 4वटा कार्यभार पुरा गर्ने सन्दर्भमा हाम्रो भनाइ के भने, तपाईँले भन्नुहोस् कि कता जान्छ यो पार्टी भन्ने छ नि त तपाईँको क्वेसन। हाम्रो भनाइ के छ भने यो उपलब्धिको निम्ति सबभन्दा मुख्य भूमिका खेल्ने पार्टी हाम्रो पार्टी हो। यो उपलब्धि परिवर्तनको मुख्य वाहक शक्ति, मुख्य भूमिका खेल्न सक्ने हाम्रो पार्टी हो। कांग्रेस एमाले अनुयायी तपाईहरुले भनेको अनुयायी नहुनु, तर चाहिँ यो एजेन्डा स्थापित गर्ने र एजेन्डाका निम्ति ठुलो शक्ति निर्माण गर्ने र भूमिका खेल्ने शक्ति हाम्रो हो, प्रमुख हो। अरू शक्ति पनि मिलेपछि मात्रै सम्भव भयो, नमिले हुँदैन थियो फेरि हैन। यो पहिलो कुरा। दोस्रो कुरा, यसलाई अलिकति आक्रमण गर्न खोज्दा, संविधान विरोधी गतिविधि हुँदाखेरि यो प्रतिगमनको दिशातिर जान दिनुहुन्न है भने त्यसको विरुद्ध सङ्घर्ष गर्न अगुवाई गर्ने शक्ति पनि हाम्रै पार्टी हो। हाम्रो पार्टीले चाहिँ अहिले तुलनात्मक रूपमा एजेन्डाको हिसाबले आफूलाई अग्रस्थानमै राखेको छ, राम्रो पार्टी नै हो। र हाम्रो पार्टीले त्यसैले 2टा कार्यभारको निम्ति आफूलाई तयार गर्नुपर्छ भन्ने छ। एउटा सामाजिक न्यायसहितको समृद्धिको कार्यभार अहिलेको 4वटा मध्ये हैन, एउटा यो कार्यभार। दोस्रो चाहिँ समाजवादमा जाने कार्यभार।
हाम्रो पार्टीको भनाइ के छ भने यो हो मैले भन्न खोजेँ, हाम्रो पार्टी तुलनात्मकले राम्रो पार्टी हो, हिजो पनि यो परिवर्तनको निम्ति मुख्य भूमिका खेल्ने पार्टी हो, अहिले पनि तुलनात्मकले राम्रो पार्टी त हो, तर पार्टीको गुण चरित्रमा स्खलन आएको छ, वैचारिक सांस्कृतिक स्खलन आएको छ। नेतृत्वको समस्या कि तलदेखि माथिसम्म मुख्य नेतृत्वको समस्या भने चाहिँ हाम्रो पार्टीको डकुमेन्टले नै हामी नेतृत्व टिमको तलदेखिको समस्या हो, मतलब माथिदेखि तलसम्मको समस्या छ, स्खलन हुँदै गएको छ। र तर हाम्रो पार्टीमा नै यो समाजवाद निर्माणको अभियानको पनि अहिलेको समृद्धि निर्माणको अभियानको पनि नेतृत्व गर्न सक्ने सम्भावना अन्तर्निहित छ। तर त्यसको निम्ति शर्त के हो भने हाम्रो पार्टीले आफूलाई फेर्नपर्छ, रूपान्तरण गर्नुपर्छ। यो वैचारिक सांस्कृतिक जो स्खलन छ, भ्रष्टीकरण छ, मूल्य खस्कँदै गएको छ होइन, त्यसबाट आफूलाई बचाउनुपर्छ र त्यसलाई फेर्नपर्छ। यदि रूपान्तरण गर्न सकेन भने हामीले पनि यो कार्यभार पुरा गर्न सक्दैनौँ, अरू कसैले गर्नुपर्ने हुन्छ भनेका छौँ। तपाईँको क्वेसनको म उत्तर आउँदैछु। त्यसैले हाम्रो पार्टी एकीकृत रहन्छ कि रहन्न भन्ने कुरा चाहिँ यसमा निर्भर गर्छ। यो चारवटा कार्यभार पुरा गर्नको निम्ति हाम्रो पार्टीले अहिलेसम्मको सकारात्मक पक्षलाई आत्मसात गर्दै हाम्रा कमजोरलाई सच्याएर यो पार्टीलाई नयाँ ढङ्गको पार्टी बनाउने, रूपान्तरित र पुनर्गठित पार्टी बनाउने, आफ्नो पार्टीलाई रूपान्तरण गर्ने र अरू सबै क्रान्तिकारीहरूलाई पनि यो पुनर्गठनको प्रक्रिया सामेल गर्ने गर्यो भने यो अझ सुदृढ भएर जान्छ। तर हामीले छुट्टै औचित्य देखाउन सकेनौँ भने त के हुन्छ भने अब यो त यही रूपमा त रहँदैन। तर हाम्रो अहिले भनाइ के हो भने हामीले सङ्कल्प गरेका छौँ, त्यस कारणले यसलाई फेर्छौँ, यसलाई मात्रै फेर्दैनौँ, अरूलाई पनि हामी एकीकृत ध्रुवीकृत र पुनर्गठनको प्रक्रियामा सामेल गर्छौँ। पार्टी नेतृत्व यो फेर्ने बेलामा पुग्या हो नेकपा माओवादी केन्द्र? पार्टी नेतृत्व छलफलमा हाम्रो छैन, अहिले छलफलमा छैन। हाम्रो एउटा महाधिवेशन भर्खरै भयो 7-8 महिना अगाडि होइन। अब त्यो महाधिवेशनमा अध्यक्ष कमरेड सर्वसम्मतिले चुनिनु भयो होइन। त्यस पछाडि हामी विशेष महाधिवेशनमा जाउँला। यो भनेको छलफलको विषय हो, तर अहिले नै त्यसलाई मुख्य एजेन्डा बनाएर हाम्रो पार्टीभित्र बहस हुँदैन। विचार, सिद्धान्त, राजनीति, कार्यक्रमको बारेमा बहस हुन्छ र त्यसलाई लागू गर्ने नेतृत्वको बारे नै बहस त हुन्छ, तर अहिले नै त्यसबारेमा बहस छैन। तथापि समाज अब 21औं सदी नयाँ पुस्ता जो तपाईको पार्टीमा आकर्षित हुन कयौं तपाईहरुका लिमिटेसनका कारण तपाईको पार्टीमा आबद्ध हुन हिचकिचाउँछन्। नेतृत्व परम्परागत छ र लामो समयदेखि प्रचण्डजीको नेतृत्व निरन्तर अर्थात् अध्यक्ष उहाँ नै निरन्तर चलाइरहनु भएको छ। पार्टी 62-63 प्रारम्भकालमा जुन अवस्थामा थियो टाक्सिँदै अर्थात् खुम्चिँदै गएको छ। यो तपाईहरुका लागि खतरा होइन? नेतृत्व परिवर्तनको ठ्याक्कै मैले भन्नुपर्दा प्रचण्डजीको नेतृत्व सर्वस्वीकार्यमाथि प्रश्न उठेको होइन र? मैले त्यसरी लिन्न होइन। व्यक्ति नेतृत्वमाथि प्रश्न होइन, यो विचार, सिद्धान्त, राजनीति, विधि पद्धति, संस्कृति, जनतासँगको सम्बन्धको सबै कोणबाट हाम्रो पार्टीले आफूलाई फेर्नु छ। विचारको पुरै उपेक्षा हुन्छ, लाइन त छ तर उपेक्षा, सिद्धान्तको उपेक्षा होइन। खालि चाहिँ चुनावदेखि चुनावसम्म, सरकारदेखि सरकारसम्म, सुविधादेखि सुविधासम्म जस्तो हुन खोज्दैछ नेपालको सबै राजनीतिक पार्टीहरू। हामी सबभन्दा राम्रो पार्टी भनिएको पार्टीमा पनि त्यसको रोग चाहिँ व्याधि सरेको छ, सङ्क्रमण भएको छ। त्यस कारण समग्र विचार, सिद्धान्त, राजनीतिक कार्यदिशा, विकासको मोडेलको प्रश्नमा प्रष्टता, दोस्रो विधि पद्धति, संस्थागतता, सामूहिकता चाहिँ सुदृढ हुन नसक्नु र व्यक्तिवाद, गुटवाद हाबी हुने प्रक्रिया छ। भ्रष्टीकरण तलदेखि माथिसम्म, माथिदेखि तलसम्म भ्रष्टीकरणको प्रक्रिया छ र एउटा अर्को रूपमा छ। र चौथो चाहिँ जनतासँगको सम्बन्ध पनि पहिला जस्तो थियो नि, मजदुर, किसान, दलित, गरिब, जनजाति, पिछडेको जनतामा अलिक कमजोर हुन थाल्यो हो कि अलि होइन। माथि दलाल, नोकरसाह, पुँजीसँग उठ बस, खानपान, सम्बन्ध, सम्पर्क, सेवा बढ्या हो कि भन्ने छ होइन। त्यस कारण यसलाई फेर्नुपर्छ हामीले भने हो। यसलाई फेर्ने क्रममा अहिले अध्यक्ष कमरेडलाई हामीले भनेको कुरा, अध्यक्ष कमरेडले महाधिवेशनमा पनि पार्टी सेन्ट्रल कमिटीमा भनेको कुरा, यो फेर्नु प्रक्रियाको नेतृत्व म आफै गर्छु, म पनि रूपान्तरित हुन्छु, फेरिन्छु। अर्थात् उहाँको नेतृत्व आफैलाई फेरि देखिरहनु भएको छ। यो सम्पूर्ण रूपान्तरण र पुनर्गठनको प्रक्रियाको नेतृत्व गर्छु भन्नुभएको छ भने त्यो नेतृत्व गर्नुहुन्छ भने हामी तपाईँको साथमा छौँ भनेर पार्टीले भनेको छ। तर शर्त के हो भने यो पार्टी रूपान्तरण र पुनर्गठन गर्नुपर्छ, यो पार्टीलाई क्रान्तिकारी पार्टी नै बनाउनुपर्छ, त्यो मात्रै शर्त हो भनेर हामीले भनेको छौँ। मैले नाम लिन चाहेको थिइनँ, तर विषयले अलिकति यो नाम लिनुपर्ने जरुरी मैले ठाने। तपाईको पार्टीको उपमहासचिव, अहिलेको अर्थमन्त्री पनि हुनुहुन्छ, पुनः अर्थमन्त्री हुनुभयो जनार्दनजीले सार्वजनिक कार्यक्रममा
प्रचण्डजीमाथि दावा बोल्नु। यसले मानिसले के लक काटे भने नेकपा माओवादीभित्र आन्तरिक ठुलो तनावको स्थिति छ, नेतृत्व हत्याउने सवालमा प्रतिस्पर्धा पनि छ र प्रचण्डको नेतृत्व उप अब प्रश्न उठेछ है। फलामे अनुशासनको जो कुरा गर्छन् माओवादीहरू, त्यहाँ अब नयाँ खाले पुस्ताले त्यो स्वीकार्न सक्ने स्थिति रहेनछ कि क्या हो भन्ने एङ्गलबाट प्रश्न उठेको छ। त्यसकारण मैले तपाईँलाई प्रश्न गरेँ। पहिलो कुरो त मैले उहाँले के भन्नुभयो मलाई केही थाहा छैन। मैले त्यो भिडियो हेरे पनि छैन, म त्यो कार्यक्रममा छँदा पनि थिएन। बाहिर चर्चा भएको साथीहरूले कहिलेकाहीँ सोधेको छ। मैले सत्य तथ्य चाहिँ राम्रोसँग अझै पनि भिडियो हेर्न पाएको छैन। तर म दुईवटा कुरा तपाईँलाई भन्छु। एउटा कुरो के भने नेतृत्वमाथि प्रश्न उठ्छ भने, आलोचना हुन्छ भने होइन, त्यो कुरा नराम्रो ठान्नुहुन्न क्या। तर मलाई यो चाहिँ लाग्दैन कि अहिले नै अध्यक्ष कमरेड प्रचण्ड नेतृत्वबाट त हट म हुन्छु भनेर कसैले भन्या छ भन्ने लाग्दैन, भन्छ भन्ने पनि हाम्रो पार्टीमा अहिले मलाई लाग्दैन। तर नेतृत्वमाथि प्रश्न उठाउँछ भने, आलोचना गर्छ भने, फेरिनुपर्छ भन्छ भने, वा म पनि नेतृत्वलाई लायक छु भनेर कसैले भन्छन् भने, कम्युनिस्ट पार्टी सबभन्दा डेमोक्रेटिक भन्ने पार्टीले अनुशासनको नाममा त्यो गर्नुहुन्न भन्न मिल्दैन नि। त्यो त झन् राम्रो कुरा हो नि त। त्यस कारण त्यो कुरा होइन। तर त्यहाँ के भयो भन्ने कुरा चाहिँ मलाई थाहा छैन होइन। कसैले भन्छन् उहाँ मैले उपमहासचिव होइन भने रे उहाँले भन्ने पनि छ। कसैले चाहिँ केही भन्छन्, म त्यो हेरेरै भनौँला। तर पार्टीमा अहिले अध्यक्ष कमरेड प्रचण्ड हाम्रो पार्टीको नेता हो। अब कसैले चाहिँ के भन्छ, हाम्रो पार्टीका साथीहरूले पहिला सुप्रिमो भन्ने चलन छ। सुप्रिमो होइन, म एकदम भन्छु हाम्रो पार्टीमा सुप्रिमो भन्ने हुँदैन। त्यो चाकडी हो, त्यो चाकडीका भाषा, त्यो एकदम गलत कुरा छ। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हो उहाँ। हाम्रो पार्टीमा सिस्टममा निर्णय गर्नुपर्छ, सामूहिकतामा निर्णय गर्नुपर्छ। त्यो निर्णय प्रक्रियाको र कमिटी प्रणालीको मूल नेता उहाँ हो। त्यो चाहिँ सही हो र अहिले नै कसैले च्यालेन्ज गरेको छ भन्ने मलाई लाग्दैन। तर कसैले म पनि अध्यक्ष हुन लायक छु भन्छ भने त्यसलाई हामीले स्वागत गर्नुपर्छ। म तपाईँसँग अब गठबन्धन र तालमेलतर्फ केन्द्रित रहेँ है त। तपाईँसँग म विषय त्यसरी उतातर्फ मोड्छु। यो गठबन्धनको सरकार, तपाईँले एक सन्दर्भमा के भन्नुभयो अघि भने हाम्रो अन्तिम लक्ष्य त समाजवाद हो, काङ्ग्रेस पनि समाजवाद भन्छ। तपाईँहरू र काङ्ग्रेस बीचको यो सहयात्रा कति 100 वर्षसम्मका लागि हो कि अथवा पार्टी एक हुँदैछ कि त्यस्तो भयो कि तपाईले नै भन्नुभयो कति 100 भने हो कि क्या हो? कति किनभने प्रचण्डजीले एउटा सार्वजनिक कार्यक्रममा कम्तीमा पनि 25 वर्ष त हामी यसै गरेर जानुपर्छ, मिलेरै जानुपर्छ, मुलुक अप्ठ्यारोमा पर्छ नत्र, सार्वजनिक कार्यक्रममा भन्नुभएको छ। त्यो तपाईहरूको समाजवाद र काङ्ग्रेसको समाजवादमा के भिन्नता छ? पार्टी, यी दुईटा पार्टी फरक रहिरहनु, अलग रूपमा रहिरहनुको के तुक छ बताइदिनुहोस् त। सहकार्य, सहयात्रा, सारा गठबन्धन त त्यो दृश्य देखिन्छ, के फरक छ बताइदिनुहोस् त। दृष्टिकोणको हिसाबले, विचारको हिसाबले, सिद्धान्तको हिसाबले, कार्यक्रमको हिसाबले, लक्ष्यको हिसाबले, आदर्शको हिसाबले हामी फन्डामेन्टली भिन्न पार्टी हो नेपाली काङ्ग्रेस हाम्रो पार्टी। शेरबहादुरलाई अगाडि राखेर तपाईहरु नेपाली काङ्ग्रेससँग हाम्रो पार्टी एकता त कुरा छोड्नुस्, दीर्घकालीन रणनीतिक मोर्चा पनि हुन सक्दैन। अहिले हाम्रो कार्यनीतिक मोर्चा हो, कार्यगत एकता हो। आफ्नै पार्टीको प्रधानमन्त्रीले संविधान विपरीत प्रतिनिधित्व विघटन गरिदिनु भयो। प्रतिनिधित्व विघटन भयो, यो त बेठिक भयो, यसले त संविधान उल्लङ्घन गर्ने प्रक्रिया बढ्दै गयो भने त कहाँ जान्छ यो भन्ने लाग्यो हामीलाई। त्यो सही थियो। त्यसलाई असफल पार्न हामीले साथीहरू खोज्दै गयौँ। बल्ल बल्ल शेरबहादुरजी त पहिला तयार हुनुहुन्थेन, उहाँ पनि तयार हुनुभयो र यो मोर्चा बनाइयो। त्यस कारणले यो संविधान उल्लङ्घनको प्रक्रियालाई असफल पार्न स्वाभाविक रूपमा जन्मिएको मोर्चा हो। त्यति हदसम्म यो सही छ, छोटो समयका लागि यसको त्यति हदसम्म सही छ। तर यो न रणनीतिक मोर्चा हो, न दीर्घकालीन मोर्चा हो, न पार्टी एकताको त कल्पनै नगर्नु सम्भवै छैन बाबा। खालि समाजवाद भन्ने जहाँसम्म कुरा छ, उहाँहरूले भनेको समाजवाद र हाम्रो समाजवाद एउटै होइन। त्यो समाजवादको न्यूनतम केही कुरामा अहिले संविधानको भनेको कुरा लागू गर्ने कुरामा हाम्रो सहमति होला यदि इमान्दार छ भने। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवास
मौलिक अधिकारमा सुनिश्चित गर्ने भनेको छ। समाजवादको निम्ति त्यो राम्रो महत्त्वपूर्ण कुरा हो। त्यसमा नेपाली काङ्ग्रेस पनि सहमत भयो भने सो मच द बेटर। अरू कतिपय कुरा पनि हुन सक्ला, तर हामी चाहिँ वैज्ञानिक समाजवादको मूल्य मान्यतामा आधारित समाजवाद भन्छौँ, उहाँहरू प्रजातान्त्रिक समाजवाद भन्नुहुन्छ। हामीलाई लागेको के छ भने प्रजातान्त्रिक समाजवाद भनेको अन्ततः पुँजीवादै हो होइन। त्यो समाजवादको बोलवाला विश्वमा भइसकेपछि मात्र यो प्रजातान्त्रिक समाजवाद आएको हो पुँजीवादी क्याम्पबाट भन्ने हामीलाई लाग्छ। त्यस कारणले अहिलेको संविधानले भनेको समाजवाद उन्मुख राज्य र समाजवाद उन्मुख अर्थतन्त्रको हकमा छलफल हुन सक्ला, तर समाजवादको लक्ष्य र आदर्श हाम्रो एउटै होइन, कार्यक्रम एउटै होइन। त्यस कारणले पार्टी एकताको कुरो छोड्नु दीर्घकालीन मोर्चा पनि हामी सोध्दैनौँ। यो कार्यगत एकता हो। यो कहिलेसम्म चल्छ यो कार्यगत एकता? अब अहिलेको चुनावसम्म मात्रै कि अहिलेको फेरि यसपछि आउने चुनावमा पनि तपाईँहरूको भूमिका की रोल यस्तै रहने? अहिलेसम्म चुनावमा त हुने नै भयो होइन। चुनाव अन्यथा हुँदैन, यस्तै चल्छ तालमेल। त्यही त छ त अहिले त। ओलीजीसँग कुनै सम्भावना छैन? अब ओलीजीले चाहिँ जुन बेलामा सम्भावना थियो त्यो बेलामा चाहिँ सिधै नकार्नु भयो। त्यो त ठुलो गम्भीर ऐतिहासिक भुल हो भन्छु म। अब अहिले पनि उहाँले चाहिँ गरेको गल्ती कमजोरी, जस्तो मैले उहाँकै उपस्थितिको एउटा कार्यक्रममा सार्वजनिक रूपमा भने पार्टी एकता गरियो, नेकपा बनाइयो, जोगाउन सकिएन, ऐतिहासिक वस्तुगत आवश्यकता थियो, त्यसले ठुलो सम्भावना पैदा गरेको थियो नेपालमा मात्रै होइन विश्वमै नेपाली कम्युनिस्टहरूको अगाडि ठुलो सम्भावना देखा परेको थियो। त्यो कमजोरी भयो हाम्रो र ढल्यो होइन। त्यसमा मेरो तर्फबाट पनि जति भूमिका खेल्न पर्ने थियो होला सकिएन। मेरो भागको कमजोरी म स्वीकार गर्छु भने मैले सार्वजनिक रूपमा भने नि, उहाँकै उपस्थितिमा भने नि। तपाईँले प्रयत्न गर्नुभयो अनि उहाँले वा अरूले पनि, उहाँले कमसेकम राजनीतिक रूपमा अहिलेको कदम यो संविधान विपरीत अदालतले पनि भनिदियो संविधान सम्मत रहेछ मेरो कदम सम्म भन्ने र साँच्चै मिलौँ गल्ती कमजोरी सच्च भन्ने। अरूले पनि जे आरोप अलिक बढी नै लगाइयो भने महसुस गरिया होला होइन। त्यो बागबारे नि समीक्षा गर्ने हुन सक्थ्यो, तर अहिले त्यस्तो पहल कदमी नै भएन नि त। अब हामीले त प्रयत्न चाहिँ विभिन्न ढङ्गले गरेको होइन भन्ने त किन भन्ने, गरेकै हो, चाहिन्छ भनेकै थियो। मैले काङ्ग्रेससँग नि बिचरा काङ्ग्रेसका साथीहरूसँग लुकाउने कुरो छैन के। हिजो पनि नेकपा बनाएकै हो, वामपन्थी एकता गरेकै हो, कम्युनिस्ट भने वामपन्थी भन्ने, कम्युनिस्ट र वामपन्थी एकता त हामी गर्दैनौँ भनेर त्यहाँ सर्टिफिकेट त बुझाउनु पर्दैन नि हामीले बाबा। अर्थात् तालमेल चाहिँ हुने नै भयो। अब तपाईहरू र काङ्ग्रेस अर्थात् 5-6 दल बीच तालमेल हुन्छ चुनावमा। त्यो तालमेल हुँदा यो त आइसक्यो, चुनावको त अब नोमिनेसन गर्ने दिन आइसक्यो। कहिलेसम्म हुने, कतिमा 165 स्थानमा माओवादी केन्द्रलाई कति, काङ्ग्रेसलाई कति, उपेन्द्र यादवजीलाई कति, माधव कुमार नेपालजीलाई कति, राष्ट्रिय जनमोर्चा अर्थात् मोहन विक्रमजीलाई कति, बाबुरामलाई कति, अरू जीहरूलाई कति, के हिसाब किताब छ? वामदेव गौतमलाई के छ? सकारात्मक छलफल बताइदिनुहोस् न। त्यो तपाईँले अलि दर्शकले जान्नु जरुरी छ। कहिलेसम्म फाइनल हुन्छ? गौतमजीहरूको पार्टी वा बाबुरामजीको नेपाल समाजवादी पार्टी चाहिँ गठबन्धनमा छैन। त्यसकारणले त्यो बारेमा अहिले छलफल भएको छैन। बाबुराम र वामदेवलाई अलग राखौँ, ठिक। अब 5 दलीय गठबन्धनको बारेमा छलफल भएको छ, सकारात्मक ढङ्गले नै छलफल भएको छ होइन। सकारात्मक भनेको त होइन, निर्वाचनको डेट अलिक पर भयो हुनाले यो बेकारको चाहिँ अहिले नै सबै घोषणा गरौँ किन भन्ने पनि भयो होला होइन। अलिअलि केही छलफल गर्न थोरै बाँकी पनि होला, तर यो तालमेल चाहिँ निष्कर्षतिर पुग्दैछ। तर अहिले समानुपातिकता 2-3 गते चाहिँ बुझाउनु परिसक्यो समानुपातिको सूची। त्यस कारण सबै पार्टीहरू अहिले चाहिँ समानुपातिको सूची तयार गर्न लाग्ने भए 2-4 दिन। त्यसपछि हामी 4 गते बस्छौँ। टेन्टेटिभ के छ हिसाब किताब बताइदिनुहोस् त। हिसाब किताब त मैले त्यसरी तपाईहरूलाई प्राप्त हुने कति सिट, त्यसरी नगरौँ भनेर छलफल गरेर पछाडि अरूलाई कति भन्न खोज्या, पछाडि हामीले त्यसरी नगरौँ, कुन निर्वाचन क्षेत्र कसको उपयुक्त हुन्छ हेरौँ भनेर मिलाउँदै आछौँ। पहिला प्रतिशतको हिसाबले यति प्रतिशत यसलाई नभनौँ, जित्न पर्छ चुनाव होइन। चुनाव मिलेर लड्ने नै भइसकेपछि त्यस कारण सङ्घको कुन निर्वाचन क्षेत्रमा, प्रदेशको कुन निर्वाचन क्षेत्रमा कुन पार्टीले जित्छ, कुन पार्टीको राम्रो प्रभाव छ भनेर हिसाब गर्दै आछौँ, मिल्दै आछ। त असोज 4 गते फाइनल अन्तिम बैठक हुन्छ, मिल्छ भनेर बुझौँ कि फेरि त्यसपछि निरन्तर चलिरहने हो? अन्तिम त कसरी भन्ने हेर्नु, अन्तिम त उम्मेदवारको दिने दिनभन्दा अलिक अगाडिसम्म त छलफल एउटा वा अर्को रूपमा एउटा अन्तिम घडीसम्म चलिरहने भयो, यो बार्गेनिङ चलिरहने भयो। बार्गेनिङ भन्दा छलफल चलिरहन्छ, एउटा 2टा मिलेन भने छलफल गर्न परिहाल्यो। कथम काङ्ग्रेस
अब तपाईहरू त्यो ठाउँमा पुग्नुहुन्छ, तपाईहरू ओलीजीसँग मिल्ने सम्भावना रहँदैन, अर्थात् तालमेलको सम्भावना त्यो गुज्रिसकेको हुन्छ। माधवजीको त्यति बलियो पार्टी छैन, उपेन्द्रजीको तराईमा मात्रै सीमित छ, अरूको केही अर्थ त्यति छैन। त्यस्तो अवस्थामा शेरबहादुरजीले अर्को खालको योजना तय गर्नुभयो भने तपाईहरूको अभिगत के हुन्छ बताइदिनुहोस् त। काङ्ग्रेससँग साँचो मानेमा देशव्यापी तालमेल हुन सकेन भने तपाईहरूको अस्तित्व के हुन्छ? हाम्रो अस्तित्वको बारेमा धेरैलाई धेरै चिन्ता छ। हेर्नुहोस्, म चाहिँ धेरै चिन्ता नगरौँ न भन्छु क्या। हामीलाई पहिला पनि अब हामी त यो शान्तिपूर्ण प्रतिस्पर्धाको बाटो, भोलि समाजवादमा पनि हामी शान्तिपूर्ण प्रतिस्पर्धा गर्छौँ, नयाँ ढङ्गको समाजवादमा अहिले पनि शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोमा छौँ। तर यो शान्तिपूर्ण प्रतिस्पर्धा चाहिँ पुँजीवादमा सहभरित भयो होइन। हामी पुँजीवादलाई जोगाउन सुदृढ गर्न गरे होइन, पुँजीवादलाई ढाल्नलाई शान्तिपूर्ण प्रतिस्पर्धामा हो होइन। त्यस कारणले गर्दाखेरि धेरै चिन्ता गर्नु पर्दैन। अर्को एउटा कुरा। दोस्रो कुरा, हामीलाई पहिला 20-30 ल्याउला स्थानीय चुनावमा भन्थ्यो। हेर्नुहोस् है, तालमेल गरेर धेरै ल्या भन्छन्, कहिलेकाहीँ 122। स्थानीय चुनाव पनि कतिपय ठाउँमा चाहिँ हाम्रो राम्रो भएको ठाउँमा एमाले पनि मिल्यो। काङ्ग्रेस, एमाले, विप्लव, एकै समाजवादी सबै मिलेको छ नि। हामीसँग डाटा छैन र त्यो। त्यस कारणले हामी आफ्नै बलबुत्तामा हो, मूलभूत रूपमा अगाडि बढ्ने, त्यो हामीलाई राम्रोसँग जानकारी छ। तर त्यो हैसियतमा अझ बढी राम्रो हैसियतमा ल्याउन हामीले धेरै मेहनत गर्नुपर्ने छ। त्यस कारण त्यो धेरै चिन्ताको कुरा पनि छ। हामी नेपालको राजनीतिलाई महत्त्वपूर्ण भूमिका खेल्ने ठाउँमा एक्लै लडे पनि हामी हुन्छौँ। 165 मा कति जति जित्न सक्नुहुन्छ आफ्नो बुताले लड्दा, तालमेल नगरी लड्दा? होइन, हाम्रो अहिले आफ्नै क्यालकुलेसन चाहिँ 20-25 भन्ने हो होइन। एक्लै लड्दा प्रत्यक्षमा 25 एक्लै लड्दा काङ्ग्रेससँग तालमेल नगरी तालमेल गर्दा त हेरौँ न तालमेल कति मिलिसकेको छैन अहिले ठ्याक्कै। यो एउटा मर्मस्पर्शी विषय म तपाईँलाई उठान गर्छु। गत संसदीय चुनावमा जति ठाउँमा तपाईँहरूले जित्नु भएको छ, काङ्ग्रेसलाई सालाखाला पराजित गरेको स्थिति छ। अब यतिखेर तपाईँहरू काङ्ग्रेससँग तालमेल गरेर जानुहुन्छ। जस्तो मानिलिनुहोस्, सिन्धुपाल्चोकको अग्नि सापकोटाजी जहाँबाट चुनाव जित्नु भएको छ, त्यहाँ काङ्ग्रेसको प्रतिस्पर्धी छ। त्यस्तै गरी अरू जिल्लामा पनि यस्तै छन्। त्यो कसरी काङ्ग्रेससँग तपाईँहरूको तालमेल होला, कसरी म्यानेज गर्नु होला? यस्तो के 165 ठाउँमा उठाउने हैसियत भएका पार्टीहरू तालमेल गर्दा केही न केही समस्या त आइहाल्छ नि। त्यो त बुझ्नु पर्यो नि तालमेल गर्ने भनेपछि त। त्यसैले मिलाउनु पर्छ। हामीले कहीँ हामीले त्याग गर्नुपर्छ, कहिले काङ्ग्रेस त्याग गर्नुपर्छ, कहिले चाहिँ एकीकृत समाजवादीले त्याग गर्नुपर्छ। त्यो त गर्नै पर्यो नि। मिलाउन तयार भएर पो यो चाहिँ अगाडि बढेको त। यो अलिकति दीर्घकालीन महत्त्व राख्ने प्रश्न म उठान गरेँ। भोलि चुनाव सम्पन्न भएपछि परिणाम तपाईहरूको एक खाले स्थान प्राप्त होला, तपाईँहरूलाई काङ्ग्रेसलाई एक खाले होला, एमालेलाई अर्को खाले होला। बहुमत त कसैको आउने छैन। यो जगजाहेर विषय, संविधानले नै त्यो त्यसका लागि अनुकूल उर्वर अवस्था सिर्जना गरेको छैन। त्यस्तो बेलामा नेकपा माओवादी केन्द्र र एमाले बीचको निकटता वा प्रचण्डजीको नेतृत्वमा सरकार वा ओलीजीको वा शेरबहादुरजीको तपाईहरू जसरी अहिले मुभ गरिरहनु भएको छ, भावी प्रधानमन्त्री को कसरी जाने भन्ने सवालमा पनि अस्पष्ट, कुनै कुरामा स्पष्ट नभइकन जो गइरहनु भएको छ, जनताले के विश्वासका आधारमा तपाईहरूलाई भोट दिने र तपाईहरूसँग के त्यस्तो महत्त्वपूर्ण मुद्दा छ जनताको मत आकर्षित गर्ने र तपाईहरू लोकप्रिय हुने वा भोट पाउने, बताइदिनुहोस् त। यस्तो छ। पहिलो कुरो त तपाईँ प्रधानमन्त्रीको व्यक्ति अगाडि सारेपछि मात्रै ठिक हुन्छ भन्ने कुरा एउटा ठुलो विश्वव्यापी बहस छ एउटा। तथापि साझा कार्यक्रम पनि त केही छैन। विश्वव्यापी बहस छ। व्यक्तिलाई अगाडि सार्ने कि नीति कार्यक्रमलाई अगाडि सार्ने, थस्ट मुख्य चाहिँ कता जाने भनेर लिएर जाने भन्ने छ। हामी त्यसमाथि पनि गठबन्धनमा छौँ। कुनै एउटा प्रधानमन्त्री भनेर अहिले सार्ने स्थिति छैन। हाम्रो चाहिँ बहुमत आइसकेपछि सरसल्लाह गरेर गर्ने कुरा हो, अथवा राजनीतिका सबै विकल्पहरूको बारेमा त्यतिखेर छलफल। यही प्रकृतिको समीकरण चल्छ कि अर्को स्थिति पनि? अहिलेसम्म त त्यही नै देखिन्छ होइन। अहिलेसम्म यसको अर्थ भोलि अर्को हुन पनि सक्छ। बाबा, राजनीतिमा तपाईँ सबै हिजो चाहिँ शेरबहादुरजीसँग हाम्रो गठबन्धन होला भनेर 2/3 बहुमत। त्यसैले नेपाली कम्युनिस्टहरूलाई त म आफू अब नेतृत्वमै छु, म क्षमा माग्छु सार्वजनिक रूपमा पनि। हेर्नुहोस्,
एउटा कुनै पार्टीले बहुमत ल्याउन नसक्ने स्थिति हामी सबैले भनिरहेका छौँ अब। तर हामीले नेकपाको करिब 2/3 बहुमत ल्यायौँ। त्यस्तो सम्भावनाको बिन्दु, त्यति राम्रो बिन्दुमा हामी पुगेर पनि अहिले जहाँ पछाडि फर्काउनु नेपाली कम्युनिस्ट वामपन्थीहरूले राम्रो गरेका छैनन् हेर्नुहोस्। तैपनि ककसका गल्ती कमजोरी भए आत्मसमीक्षा गरेर हामी नयाँ ढङ्गले जान सक्नु पर्थ्यो, त्यसको निम्ति बल जोड गरिएकै हो, भइराखेका छैन। अहिले हामीले इमान्दारीपूर्वक जे गर्ने हो इमान्दारीपूर्वक लागू गर्नुपर्छ भन्ने ठान्छु म। नेपाली काङ्ग्रेस सहित 5 दलीय गठबन्धनसँग मोर्चा जे गर्ने हो इमान्दारीपूर्वक लागू गर्नुपर्छ भनेपछि अब काङ्ग्रेससँगै मोर्चामा जाने भयो चुनावमा अहिले। अब तपाईँ काङ्ग्रेसलाई भोट माग्नुहुनेछ, तपाईँको गोर्खामा बाबुरामजीलाई तपाईँले भोट माग्ने त्यसो भए? उम्मेदवार त हाम्रो तय नै भएको छैन नि। तर साला खाला मानिस यो प्रश्न गर्छ नि, भोलिका दिनमा त देखिने कुरा छ नि। होइन त्यस्तो नहोला, त्यस्तो नहोला। म त बाबुरामजीको पार्टीले हाम्रो पार्टीको निर्वाचन चिन्ह लिएर चुनावमा हामी भाग लिन्छौँ भन्नुभएको छ, त्यतिसम्म मात्रै सहमति भएको छ होइन। अरू केही साथीहरूलाई पनि उम्मेदवारीमा तपाईँहरूले समर्थन गरिदिनुपर्छ भन्नुभएको छ, 3टा नाम दिनुभएको छ, त्यो मलाई नसोध्नुहोस् अहिले। तर त्यसमा उहाँको नाम छैन। हाम्रो पार्टीलाई पहिलादेखि यो 3टा नाममा चाहिँ हाम्रो उम्मेदवार बनाउँछौँ सङ्घीय प्रतिनिधि सभामा भन्नुभएको छ, त्यसमा उहाँको नाम छैन। त्यसैले त्यो त सल्लाह गरेर हल भइहाल्छ। त्यसको अर्थ बाबुराम भट्टराईजी नउठ्ने सम्भावना छ। अनि त्यो त उहाँले नै भन्ने कुरा भयो होइन। तथापि दिएको नाममा उहाँको नाम छैन। हामीसँग किन जोडिने भयो त भने एउटा हामीलाई नाम दिनुभएको छ उहाँले पहिला, उहाँको नाम छैन। 3जनाको र उहाँसँग मलाई चुनाव लड्नु पर्छ भन्ने छैन भनेर उहाँले भन्नुभएको छ होइन। अर्को कुरा के भने उहाँले भोलि निर्णय गर्नुभएछ भने पनि फेरि टिकट त हाम्रो पार्टीको हुन्छ, हामीसँग सहमति नभइकन त हुँदैन। हथियारमै चुनाव लड्ने त्यस्तो छ होइन। अब त्यसैले अहिले त अब कोहीको पनि निर्णय भएको छैन, मैले नै निर्णय गरिसकेको छैन नि त। अब काङ्ग्रेसलाई त भोट माग्नुहुन्छ नि तपाईँले, कस्तो इमान्दारीपूर्वक भन्नुपर्छ होइन। काङ्ग्रेससँग मिलेर गएपछि चाहिँ माग्दिनँ भन्नु त अनैतिक हुन्छ। हेर्नुहोस्, मिलेर गएपछि त जनताले जे भने पनि अरूले जे भने पनि हामीले जुन औचित्यका आधारमा भोट माग्ने त माग्नै पर्छ नि। वर्गको कुरा गर्नुहुन्थ्यो नि तपाईँहरू एक समय, अहिले पनि गर्छ। कोशीको कुरा गर्नुहुन्थ्यो, गण्डकको कुरा गर्नुहुन्थ्यो, महाकालीको कुरा गर्नुहुन्थ्यो, यस्तै यस्तै अरू अनेकौँ विधेयकहरू आएका छन्। तमाम विषय छ जो काङ्ग्रेससँग जोडिन्छ। त्यो कसरी तपाईँहरू अब आफूलाई देशभक्त भन्नुहुन्छ, यो सहकार्य सहयात्रा समग्रमा समीक्षा गर्नुपर्ने कुरा चाहिँ छ होइन। तर अब हेर्नुहोस्, राजनीतिमा अब नेपाली काङ्ग्रेसको विरुद्ध त्यतिखेर राजा चाहिँ दैनिक राजनीतिमा एक्टिभ भएको कारणले नेकपा माओवादीले जनयुद्ध सञ्चालन गर्दाखेरि तात्कालिक रूपमा चाहिँ सबभन्दा बढी जुझ्नु परेको लड्नु परेको नेपाली काङ्ग्रेसै थियो। पछाडि नेपाली काङ्ग्रेसको गिरेबाबुको टावरिङ पर्सनालिटी पनि होइन मिलेर जाउँ भन्ने ठाउँमा आउनुभयो र मात्रै यो परिवर्तन सम्भव भयो होइन। त्यस कारणले त्यस्तो मात्रै त हुँदैन रहेछ नि। हेर्नुहोस्, तर मूल मुद्दा हो, अघि मैले भनेको 4वटा मुद्दा चाहिँ हामी छोड्दैनौँ। के 4वटा? राष्ट्रियताको मुद्दा, यो लोकतन्त्रको रक्षा, जो नयाँ प्रकारको लोकतन्त्र हो यसको रक्षा र विकासको मुद्दा, सामाजिक आर्थिक रूपान्तरण र जनजीविकाको मुद्दा र तेस्रो समाजवादको मुद्दा। अब तपाईँसँग यसैमा म कार्यक्रमको अन्त्यतिर विषय उठान गरेँ। राष्ट्रियता सर्वाधिक कमजोर भएको यतिखेरको नेपालको अवस्था, विदेशीहरूको जोखिम बढेको छ, थिचोमिचो बढेको छ, जोखिम बढेको, सीमाको त्यत्तिकै विषय छ। विदेशीहरू दौड आएको आए गएको गए गरिरहेछन्, सशङ्कित छन्। नागरिकतादेखि लिएर एसपीपीदेखि लिएर एमसीसीका तमाम विषयहरूसँग जोडेर हेर्न सकिन्छ। सेनाहरूको विदेशी सैनिकहरू किन यहाँ दौडिरहेछन्, यो सशङ्कित छन् नेपाली जन। दोस्रो, बेरोजगारको सङ्ख्या यति बढेर गएको छ, जनजीविकाको सवाल एकदम कठिन अप्ठ्यारो स्थितिमा छ। नेपाली युवा पुस्ता विदेश जान बाध्य, लड्को लागै छ। अरू तमाम जो तपाईँ डेमोक्रेसीको कुरा गर्नुहुन्छ, यी तमाम जो विषय छन्, निर्णायक हैसियत त हाम्रो राजनीतिक नेतृत्वले राख्छ भन्ने प्रश्न गर्छन् र शान्त कूटनीतिमा विश्वास गर्ने चीनका उच्च अधिकारीहरू, जिम्मेवार नेतृत्व पङ्क्तिका मानिसहरू
बारम्बार आएछन्। अमेरिकीहरूको दबदबा, उनीहरूको उपस्थितिलाई अलग ढङ्गले मानिसले विश्लेषण बुझ्ने प्रयास गर्दैछन्। भारतीयहरूको तपाईहरू नै स्वयं थिचोमिचोको कुरा गर्नुहुन्थ्यो, सुरुङ युद्ध भन्नुहुन्थ्यो, दिल्लीमा उदाउनु भयो, 12 बुँदे भयो। नेपालको जुन परिवर्तन भएको छ, परिवर्तनको लाभ नेपाललाई के प्राप्त भयो, आर्थिक हिसाबले हामी के भयौँ, कहाँ पुग्यौँ भन्ने मानिस प्रश्न गर्छन्। मुलुक टाट पल्टिन लागेको कुरा गरिन्छ। विभिन्न मन्त्रीहरू संदिग्ध गतिविधिमा छन्। प्रधानमन्त्री वरिपरि घुमेका मानिसहरूको त्यो अनुहार हेर्दा अत्यन्त अस्वाभाविक, अर्थमन्त्रीको गतिविधि हेर्दा त्यसमाथि प्रश्न उठ्छ। यी सबै दृश्य हेर्दा नि मैले सारमा भने विदेशीहरूको यो खालको उपस्थिति, निरीहपन नेतृत्व, सर्वसम्मत प्रकृतिको नेतृत्वको अभाव, इन्स्टिच्युटहरू, विभिन्न खाले संस्थाहरू, त्यसको गर्विलो उपस्थिति, त्यसको उपस्थितिमाथि के औचित्य छ यस्ता संस्थाहरू भनेर मानिस प्रश्न उठाइरहेका छन्। कहाँबाट तपाईँले यो सबै बलियो भइरहेको छ, हामी यो हौँ, हामी यो खाले मानिस हौँ भनेर दाबी गर्ने कसरी, यसमा सम्झौता गर्दैनौँ भनेर के आधारमा भन्नुभएको विषयहरूमा कतिपय सत्यता छ। तर अब हाम्रो पोजिटिभ पक्ष पनि हेर्ने अनि कमजोरी कहाँ छ त्यसलाई सच्याउने दिशातिर जानुपर्छ। पोजिटिभ के हो भने हाम्रो पुर्खाहरूको कुरा गर्नु हुन्छ भने नेपालमा होइन सारा साम्राज्यवादको विवेक हुँदा, हाम्रै महादेशमा सबै उपनिवेश हुँदा, प्रत्येक उपनिवेश हुँदा हाम्रा पुर्खाहरूले हाम्रो देश स्वतन्त्र रूपमा जोगाउनु भयो र त्यसमा हामी अहिले पनि गर्व गरिरहेका छौँ, हामी नेपाली हौँ भनेर। तर तपाईँहरू क्रेडिट पृथ्वीनारायण शाहलाई दिन चाहनुहुन्न? होइन, उहाँकै शालिग तपाईँहरूले तोडफोड गरिदिनु भयो, ध्वस्त बनाइदिनु भयो। यो जुन बेला हामी एकै ठाउँमा थिएनौँ, के भयो इतिहासमा घटना भन्ने कुराको मैले जवाफ दिन मिल्दैन होइन। तर विधि जेसुकै भए पनि पृथ्वीनारायण शाहले नेपालको एकीकरण हुनमा भूमिका खेल्नु भएको, नेतृत्व गर्नु भएको हो, त्यसमा कुनै दुविधै छैन। म चाहिँ पुनर्एकीकरण भन्न चाहन्छु, त्यो अर्कै विषय हो। नेपाल पहिला पनि थियो, त्यस कारणले यो पुनर्एकीकरण हो होइन। त्यसको ऐतिहासिक शिलालेखहरू, ऐतिहासिक सामग्रीहरू थुप्रा छन्। मैले त्यस्तो छ, यस्तो पुर्खाहरूको कारणले, हाम्रो प्रकृतिको कारणले हामीले यस्तो देश पायौँ जो चाहिँ स्वत अन्तर्राष्ट्रिय पहिचान प्राप्त छ कि, चाहे सगरमाथाको देश, चाहे बुद्धको देश, चाहे पशुपतिनाथको देश, स्वत पहिचान प्राप्त के। अरूले चिनाउनलाई धेरै मेहनत गर्नुपर्छ, हाम्रो अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश हामीले पायौँ। तेस्रो चाहिँ हाम्रो देशमा सम्भावनाहरू पनि यति छन् कि कुनै देश संसारमा यस्तो हुन गाह्रो छ, यस्तो पाउन गाह्रो छ। अहिले हामीले हेऱ्यौँ नि त धेरै ठाउँमा जसमा विकासका, समृद्धिका आधार सम्भावना भन्छु म चाहिँ, बेस्ट पोटेन्सियलिटिज, तिनीहरूको हिसाबले पनि चाहे जलस्रोत, जल ऊर्जाको कुरा गर्नुहोस्, सिँचाइको कुरा गर्नुहोस्, खानेपानीको स्रोतको कुराकानी गर्नुहोस्, चाहे चाहिँ तपाईँको कृषिको कुरा गर्नुहोस्, चाहे पर्यटनको कुरा गर्नुहोस्, चाहे फलफुलको कुरा गर्नुहोस्, चाहे जडीबुटीको कुराकानी गर्नुहोस्, चाहे मानव स्रोतको कुरा गर्नुहोस्, हामी एकैसाथ यति धेरै साधन स्रोतको सम्भावना सहित छौँ जसले नेपाललाई कायापलट गर्न सक्छ। चौथो कुरा चाहिँ हामी यति सुन्दर र यस्तो राम्रो हावापानी भएको देश छ होइन। तल तराईमा चाहिँ अलिकति गरिब लाग्यो भने यसो 20 मिटर, के अरे 20 किलोमिटर, 10 किलोमिटर माथि उक्लेपछि सेरेर हावा आउँछ। यस्तो देश हामीले पायौँ र त्यस पछाडि यसलाई बनाउन भनेर मलाई थोरै 1-2 मिनट भन्न दिनुहोस् यसमा। यसलाई बनाउन भनेर हाम्रो पुर्खाबाट हामीलाई प्राप्त अन्तर्निहित निर्देशन के थियो भने यो राष्ट्रियताको रक्षा गर, अझ सुदृढ बनाऊ। दोस्रो चाहिँ समयानुकूल लोकतान्त्रिक बाटोमा जाऊ, लोकतान्त्रिक सरकार बनाऊ, लोकतान्त्रिक परिपाटी बनाऊ। दोस्रो यो देशको चाहिँ सामाजिक आर्थिक रूपान्तरण गर, विकास गर, समृद्ध देश बनाऊ र आफ्नो पहिचान चाहिँ कायम गर भन्ने त्यो दिशातिर जानुपर्छ भन्ने क्रममा हामीले चाहिँ लोकतन्त्रको निम्ति सङ्घर्ष गऱ्यौँ होइन। लोकतन्त्र पनि एक प्रकारको स्थापित भयो र हाम्रो अगाडि चाहिँ अघि भनेको 4वटा कार्यभार अहिले बाँकी छन्। तर त्यो कोणबाट हेर्दाखेरि सन्तुष्ट हुन सक्ने होइन, एकदम राम्रो गरियो, योभन्दा बढी गर्न सकिन्थेन भनेर कसैले भन्छ भने त्यो गल्ती हो। नेपालको राजनीतिक पार्टीहरूले, नेपालको कन्टेम्पोरेरी समकालीन राजनीतिक नेतृत्वको टोलीले आत्मसमीक्षा गरेर भन्नुपर्छ कि हामीले जति गर्न पर्थ्यो यो परिवर्तनबाट, जति गर्न सकिन्थ्यो, गर्न पर्थ्यो आर्थिक सामाजिक क्षेत्रमा र अरू मूल्य संस्कृतिको क्षेत्रमा, र जनताबाट जे अपेक्षा थियो त्यो हामीले गर्न सकेका छैनौँ, त्यो ठाउँमा पुग्न सकेका छैनौँ भन्ने कुरा सत्य हो होइन। तर फेरि पछाडि फर्केर हुन्छ भनेर कसैले सोध्छ भने त्यो पनि गल्ती हुन्छ।
यही संविधान र लोकतन्त्रलाई अझ परिमार्जन गर्दै र नयाँ प्रकारको समाजवादी लोकतन्त्रमा हामीले पुर्याउन जरुरी छ। र त्यसको निम्ति एउटै मात्र कुरा म भन्छु जीवरामजी, जनताले आशा गरेको आशा चाहिँ नमरिसकेको तर आशामाथि प्रश्न उठेको कुरा के भने एउटै कुरो जनताले भने चाहिँ राजनीतिक पार्टीहरू नेताहरू तिमीहरू बदलियो। अर्थात् सबल नेतृत्वको चाहिँ अभाव छ अहिले पुरा गर्न सक्ने त्यो नेतृत्व समकालीन नेतृत्व प्रमुख नेतृत्वको टिम अन्तर्गतको पार्टीहरूले अपेक्षा गरे अनुसार आशा गरे अनुसार काम गर्न किन सकेका छैनन् भने उनीहरू नै बदलिनुपर्ने आवश्यक ठाउँमा पुगे। अहिलेको मुख्य कुरा तरल अवस्थामा राजनीति छ। तरल त ठ्याक्कै नहुनु तर अप्ठ्यारो अवस्थामा छ हैन। र यसलाई चाहिँ हामीले के बुझ्नुपर्छ भने हामीले एउटै कुरो भनेको छ जनताले, यो देश बदल्न पर्छ, यत्रो ठुलो सङ्घर्ष गरेर ल्यायो, सामाजिक आर्थिक रूपान्तरण गर्नु पर्यो, राष्ट्रियता बलियो बनाउनु पर्यो, समृद्ध देश बनाउनु पर्यो भनेको छ। त्यसको निम्ति के हो त गर्न पर्ने भने चाहिँ पार्टीहरू बदलियो, राजनीतिक नेताहरू बदलियो। आवश्यकता छ, हामीले आत्मशिक्षा गरेर बदल्ने आँट गर्नुपर्छ, होइन भने नेतृत्व त आउँछ यो देशलाई अगाडि बढाउन। धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ, वरिष्ठ उपाध्यक्ष नेकपा माओवादी केन्द्र। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार। हिमाल स्टिल प्रेजेन्स सत्य संवाद। लचिलो जति बलियो त्यति। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।